What's up, guys? Welcome to my new vlog video. I'm going to go to the house. हजुरलाई धेरै धेरै धन्यवाद हजुर म सब्स्क्राइबर पनि हो तपाईको भेट्न पाइयो हजुरलाई फोन हजुर यो मान्छे भन्नु दोस्तहरुलाई पनि थ्यांक यू दोस्तहरुले गर्दा नि आज यो ठूलो अपर्चुनिटी मिल्यो विशेष गरी पर्दा दोस्तहरु सबै हाले Bye, love, bye, bye. Bye.